लास्ट गाह्रो भयो मलाई आज। सो हेलो नमस्ते, वेलकम ब्याक टु आवर च्यानल। इट्स मी रामविक्रम थापा। सबैलाई च्यानलमा स्वागत छ गाइस। अनि होप सबैजना सन्चै हुन्छ होला। आइ एम अल्सो एकदम गुड छु है म पनि। सो आफ्टर सो लङ अब हजुरलाई कन्टेन्ट त दिनु पऱ्यो। एकदम पानी पऱ्यो आज स्याटरडे है। के गर्ने कसो गर्ने भन्दा अब क्रसफायर ग्रुप राइड भइरहेको रहेछ। अनि अघि भर्खर थाहा भयो, अनि हामी चाहिँ त्यो राइड जोइन गर्दैछौँ। सदुङको बाटो जाने हो, माथि एपिएफ ग्राउन्डभन्दा उतापट्टि गएर भेट्ने कुरा छ। अनि आज आमाको मुख हेर्दैन सम्पूर्ण सबैजनाले आफ्नो आमाको मुख हेरी रमाउनु भयो होला। यहाँबाट चाहिँ हामी अगाडि जान्छ। मसँग अहिले राजकुमार छ, धरै सर चाहिँ विष्णुदेवी रक्षा गर। आज कलङ्कीमा ढोग्न बिर्स्यो है। त्यहाँ खोलामा हिँडे जस्तो भएको छ पानी जमेर। सो आज माता तीर्थको मेला लाग्ने छ नि त। अलिकति घुइँचो छ बाटो माता तीर्थ मन्दिरले गर्दा। ज्याद्रो ऊ साइको मुला यस्तो घुमेछ। सो केटाहरू यतै एपिएफ देउराली पुगिसक्यो होला। हामी चाहिँ भर्खर आउँदैछौँ। अनि मेरो गोप्रोले के कस्तो गरेछ आई डोन्ट नो है। गोप्रोको पर्फर्मेन्स के छ। माइक एउटा मैले आज हालेको छु जे पर्ला भनेर। अगाडि च्याप्टर राइडर छ नेपाल च्याम्पियन राजकुमार। त्यस खुसी लाग्छ। जति रेसहरू जिते पनि घमण्ड चाहिँ गर्दैन। राम्रो छ। यताबाट ओए लास्टै चिप्लो छ मेरो त। रेकर्ड छ स्ट्यान्डर्डमै छ। 180 स्ट्यान्डर्ड वाइड मात्रै भयो। यो अब जानुपर्छ है हिरो 10 हिरो 9 राजकुमार कार्कीको भ्लगमा अझ भन न हुन्छ एडिट गर्ने म यो टोट। सो गाइज हामी चाहिँ आज राजकुमार कार्कीको भ्लगमा छौँ है। म चाहिँ ट्विन साइड है, तपाईँहरूले चिन्नुहुन्न होला। चिन्नुहुन्छ 450 चलाउने वान एन्ड ओन्ली रामविक्रम थापा। लेट्स गो। बवाल भ्लग हुनेवाला छ। राजकुमार अगाडि हिँडिसक्यो। यस्तो नाचिरहेछ। धन्न पानी परेर टप सोइल चाहिँ उडाएछ। त्यति ग्रिप चाहिँ लस भएको छैन होइन। एटलिस्ट त्यही पनि घुमिरहेछ। जम उसलाई कुद्नु परेछ। उसको नयाँ टायर छ। बाफ्रे बाटो त युद्ध छ त। आमामा त्यसको ग्रिप छोडिसक्यो मेरो त। वापाल हुन्छ आजको। केटाहरू अरू मिस भयो क्या, सबै अगाडि छन्। हामीले चाहिँ तिनीहरूले मिस गऱ्यौँ क्या अब, किनकि हामी ढिला हिँड्यो नि त। यस्तो बाइक त आइरहेछ, हामी किन डराउने हो। हेर आराम कुदाएको बहुलाले। I miss my Timson टायर। रकी सेक्सनमा चाहिँ 450 अलिकति गाह्रै छ, अलिक ज्यादा छ नि त। चाक भिज्यो। यता दोस्त कुदा बाफ रे सोल्टी त
आइरहेको छ बब्बाल धेरै क्या पावर है म्याच त्यो कस्तो सफ्ट एन्ड स्मुथ गइरहेछ एक्सिडेन्टली नै मिलेको छैन यहाँ मजाले नो हात दुख्यो म्याच साला आज त बवाल चिपिन थाल्यो क्या अब त ओए अय्या बेसरा यस्तो गाह्रो मलाई जिन्दगी भएको थिएन बाइक चलाउन त्यही डट बाइक यस्तो कन्ट्रोल गर्दा नि म्या लड्न खोज्छ म्या बाइक गयो गयो ओए साइको अब चाहिँ हामी लगभग माथि आयौँ खाते टायर हिउँ पर्छ क्या हो कतिखेर आएको सो हेलो एभ्रिवान हात्ती मिलाइदिनु हेलो खै छैन मारे केटाहरूको बाइक चाहिँ यसरी लाइनअप छ एज यु क्यान सी है ठ्याक्क पानी हल्का रोकेको जस्तो छ अनि अहिले चाहिँ हामी यहाँ देउराली भन्ज्याङ आइपुगेको छौँ लगभग तलबाट 10-15 मिनट यस्तो चिप्लो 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 बाटो मेरो टायर चाहिँ एकदम आज टायरमा त्यो ग्रिपमा चाहिँ मन पनि ग्रिपसँग त्यो कनेक्सनै भएन क्या आज एकदम गाह्रो गरी तालु टायर भन्दै थियो मेरो तालु टायर अनि यो चाहिँ भिरबरको हो अनि त्यति खतरा ग्रिप दिँदैन क्या जियोस् यहाँसम्म चाहिँ पुऱ्याइदियो नलडेकन थ्याङ्क यू सो मच टु द डट टु द मड टु द विन्ड टु द रेन टु द रिभर टु द स्यान्ड टु द रक आई विल अलवेज स्ट्यान्ड बाई यु साइड भनेर चाहिँ क्रस फायर छ होइन सो हामी चाहिँ देउरालीमा एकछिन यहाँ चिया खाँदैछौँ चिया खायो यस्तो हुसु लागिरहेछ अब एकछिनमा निस्किन्छौँ यहाँबाट स्लो स्पिडमा साइको हो क्या ट्विन साइडर सब हालिदिन्छु म मेरो न्यू भ्लगमा ट्विन साइडरको अब सबै देखिनेछ चर्ती कला बाल आछु मेरो आँखा लोड गर्दा भ्लग बवाल हुन्छ क्या मेरो जहिले दुइटै ज्यात्रा अगाडि छन्